लोकल कुखुरा पालन व्यवसाय गर्न मन त छ, तर राम्रो गुणस्तरीय बजारमा चलेको जातको चल्ला कहाँबाट लिने? लोकल कुखुरा पालन गर्न मन त छ, तर कुखुरा पालन सम्बन्धी जानकारी कहाँबाट लिने? ट्रेनिङ कहाँबाट लिने? लोकल कुखुरा पालन गर्न मन त छ, कुखुरा रेडी भइसकेपछि बजारमा कसरी, कहाँ बजारीकरण कसरी गर्ने? यो जति पनि कुखुरा पाल्ने सोच बनाएर बस्नुभएको छ, उहाँहरू यही समस्याले गर्दा चाहिँ कुखुरा पालनमा लाग्न सकिरहनु भएको छैन। किनभने गुणस्तरीय चल्ला कहाँबाट, जानकारी कहाँबाट, बजारी कसरी गर्ने? त्यही भएर यो सम्पूर्ण नयाँ यो कृषिमा कुखुरा पालनमा लाग्न हुन चाहनुहुने किसान साथीहरूको समस्यालाई मध्यनजर राखेर हाम्रो कम्पनी चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्ट सप्लायर्सले अहिले सम्पूर्ण कुखुरा पालन गर्न चाहने किसानहरूलाई गुणस्तरीय लोकल चल्ला र कुखुरा पालनमा आवश्यक पर्ने सप्लिमेन्ट, दबाईहरू, त्यसको प्रिभेन्सनहरू, भ्याक्सिनेसनदेखि लिएर तपाईँको दानादेखि लिएर कुखुरा पालनमा म्यानेजमेन्ट मिलाउनु पर्ने खोरहरू, हरेक चिजको तपाईँको जुन म्यानेजहरू मिलाउनु पर्नेछ पोल्ट्रीमा, सबै जानकारीहरू हजुरहरूलाई गराउनेछ। र पछि कुखुराहरू रेडी भइसकेपछि, उत्पादन गरिसकेपछि त्यसलाई बजारीकरण कसरी गर्ने, कहाँ गर्ने, त्यो बजारीकरणको सुविधा पनि हजुरहरूलाई दिनेछ। यदि हजुरहरू पनि लोकल कुखुरा पाल्ने सोचमा हुनुहुन्छ, राम्रो गुणस्तरीय चल्ला चाहिरहेको छ, कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी चाहिरहेको छ, बजारीकरणको सुविधा यदि चाहिरहेको छ भने हजुरले चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्ट सप्लायर्सलाई सम्झिन सक्नुहुन्छ। भिडियो तल दिएको छ नम्बर, हजुरले फोन कल गरेरै सम्झिन सक्नुहुन्छ। र किनभने हामी कुखुरा पालनमा लाग्नु अघि गुणस्तर राम्रो, चल्लाको गुणस्तर राम्रो भयो भने पछि गएर कुखुरा पनि राम्रो भइदिन्छ। कुखुरा राम्रो हुनु भनेको हामीलाई फाइदा हुनुभयो। दोस्रो नम्बरमा हामीलाई जानकारी नै छैन, जानकारी नभइकन हामीले व्यवसायमा लगानी गर्नु भनेको त मूर्खता हो। त्यही भएर हाम्रो कम्पनीले हजुरलाई कुखुरा पालन सम्बन्धी टोटलै सम्पूर्ण जानकारी गराउनेछ, जसले गर्दा तपाईँलाई कुखुरा पालनमा जानकारीको अभाव हुँदैन। जानकारीको अभाव हुनु भनेको कुखुरा पालनमा केही न केही समस्या आउनुभयो, सम्पूर्ण जानकारी गराउँछ। दबाई पानीदेखि लिएर, भ्याक्सिनदेखि लिएर, म्यानेजमेन्ट सम्पूर्ण जानकारी गराउँछ र कुखुरा रेडी भइसकेपछि बजारीकरण पनि हाम्रो कम्पनीले गरिदिन्छ, जसले गर्दा तपाईँहरूलाई कुखुरा उत्पादन गर्ने मात्र भयो, अन्य सबै सुविधाहरू तपाईँलाई हामीले प्रोभाइड गराउनेछौँ। र बाहिर जिल्लाको लागि चाहिँ हामीले बजारीकरणको सुविधा चाहिँ टाढा हुनुको कारण चाहिँ बजारीकरणको सुविधा चाहिँ हामीले दिन सकेको छैन, तर किसान साथीहरूलाई राम्रो गुणस्तरीय चल्ला, तपाईँको त्यसमा आवश्यक पर्ने सप्लिमेन्ट दबाईहरू र तपाईँको अरू आवश्यक पर्ने ड्रिङ्कर फिडरहरू, ब्रुडरहरू, तपाईँको इक्विपमेन्ट्सहरू र कसरी कुखुरा पालन गर्ने सम्पूर्ण जानकारीहरू हामीले बाहिर नेपाल, तपाईँको हेर्यो भने काठमाडौँ भ्याली बाहिरको लागि चाहिँ हामीले किसान साथीहरूलाई यो सुविधा दिइरहेको छौँ। यदि नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ हजुरहरूलाई गुणस्तरीय लोकल चल्ला, त्यसलाई आवश्यक पर्ने जानकारी अथवा तपाईँको इक्विपमेन्ट्सहरू, दबाईहरू यदि चाहिरहेको छ भने हजुरले भिडियोको तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँ आफै प्रत्यक्ष हाम्रो कम्पनीमा आएर पनि जानकारी लिन सक्नुहुन्छ।